एकदमै करप्ट व्यक्ति भनेर समाजमा चिनिएको पात्रले पनि आएर हाक्काहाकीलाई प्रमाणित गर्न त मलाई जेल हाल भनेर चुनौती दिन सक्ने अवस्था कसरी आयो। अहिले चर्चामा आएका पात्रहरूको बैंक खाता खोलेर हेर्नुभयो भने त्यो 2 लाख 3 लाख पनि नहुन सक्छ। सो यो इभल्भिङ के हैन, त्यसैले हाक्काहाकी आएर ल प्रमाणित गर मलाई जेल छोड ठोक्न त भन्न सक्ने अवस्थामा यस्ता महाभ्रष्टहरू हुन सक्ने यो किन हाम्रो यो लिगल सिस्टमले क्याचअप गर्न सकेन। पछिल्लो समयमा त यो क्यास पनि रिस्की भयो, सेयर पनि अब कम्पनी रजिस्ट्रारबाट चुइएला, अब हिरा र सुनमा गयो अरे, ब्याक टु गुड ओल्ड डेज। सुन र हिरा त ट्रेसेबिलिटी भएन नि, कागज छैन, पेपरवर्क छैन, बैंकमा राखेको छैन, तर मूल्य त छ हैन। सो हिरा र सुनमा पनि पुग्यो भन्ने चाहिँ मलाई पछिल्लो समयमा आछ। पुरानो करप्सनको विधि थियो, गएर नगद ट्रान्सफर गरिन्थ्यो होला, तक्यामुनि राखिन्थ्यो होला, खाडाले गाडेर राखिन्थ्यो होला, उपयुक्त सूचना सुराकीको भरमा गएर उत्खनन गरेर प्रमाणित गर्न सकिन्थ्यो होला। बिस्तारै अब हाम्रो इकोनोमी सोफिस्टिकेटेड हुँदै गएपछि अब अहिले सेयरका कुराहरू आउन थाले। हाक्काहाक्की क्यासको ट्रान्ज्याक्सन नहुने, फलानो को नाममा सेयरहरू राखिदिने इत्यादि। एउटा कुनै घरानाको एउटा सदस्यको बारेमा 14-15वटा उसको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा कुन कुन कम्पनीमा सेयरहरू छन् भनेर त्यो लगत नै लिएर आएर देखाएका पनि थिए। भनेपछि त्यो अलिकति सोफिस्टिकेसन। टिकट पाए बापत फलानोको नाममा यति रोपनी जग्गा पास भनेर, यो के लुक एट द एभोल्युसन हैन, यो स्वरूप के भनेपछि हाक्काहाकी त्यो भ्रष्ट व्यक्ति आएर मलाई प्रमाणित गर्न त भन्न सक्ने अवस्था किन आइराखेको छ भनेपछि वी हेभ टु क्याच अप लिगल्ली पनि इत्यादि। यो कुराहरूले पनि क्याचअप गर्नु पर्यो। अघि सूर्यनाथजीको पालामा भएका काण्डहरू उहाँले केही प्रमुख चाहिँ राजनीतिज्ञहरूलाई उहाँको पालामा चाहिँ दण्डित पनि भए हैन। अहिले त्यस बेला दण्डित भएका 1-2जनाले ट्विट गरेको पनि मैले देखिराखेको छु हैन। यो आम्दानी र खर्चको जुन विधिबाट हैन, करप्सनको हैसियत र करप्ट पर्सनको हैसियत वा करप्सनको मात्राबारे जुन विधि अपनाइएको थियो त्यो नै मापदण्ड अहिले लागू गर्ने हो भने धेरै मानिसहरू जेल पर्छन् भन्ने कुराहरू पनि आएका छन्। अघि त हुँदै हो, कृत्य हुँदै हो, भ्रष्टाचार देखिहालियो, मानव तस्करी हुँदै हो, ट्रान्सनेसनल सङ्गठित अपराध पनि देखियो र यो सबैलाई जोडेर यसको गाम्भीर्य चाहिँ राजद्रोहमै सेडिसनमै गएर चाहिँ टुङ्गिन्छ। त्यसको बारेमा धेरै व्याख्या गरिराख्नु परेन। अब नेपाल एउटा कुवाको भ्यागुता जस्तो हैन, आइसोलेटेड रहेन। हाम्रो यत्रो 50-60-70 लाख चाहिँ नेपालीहरू टेम्पोरेरीली वा पर्मानेन्टली नै माइग्रेट गरिसक्नु भएको छ। नेपालबाट उब्जेको हैन, सिर्जित भएको यो काण्डको र अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, क्यानाडा पठाउने, बेलायत पठाउने भनेपछि त्यहाँ रहेका हाम्रा नेपालीहरूको जुन उल्लेख्य उपस्थिति छ हैन, अमेरिकाको हकमा त अब 500,000 1 मिलियनकै सङ्ख्यामा होला, अस्ट्रेलियामा पनि अहिले पछिल्लो चाहिँ समय एकदमै बढिराखेको छ, युरोपमा त्यही छ। भनेपछि त्यहाँ बसेका नेपाली मूलका चाहिँ नागरिकहरू वा नेपाली नागरिक त अहिले नै राखिरहेका त्यहाँ टेम्पोरेरीली बसेका साथीहरूको लागि पनि यो असाध्यै यो डिग्निटीका कुराहरू, सम्मानका कुराहरू भइहाल्यो। अब राष्ट्रकै क्रेडिबिलिटीको विषय पनि यसमा आछ। त्यसैले यसलाई सामसुम हुन दिन भएन। सार्वजनिक खरिद नियमावली चैतमा संशोधन गरेको छ, 12औं संशोधन, असारमा आएर 13औं संशोधन गरेको छ। बकाइदा लिगल्ली एकदमै मेटिक्युलस तरिकाले करप्सन गर्ने ताकि कोही नफस्ने, त्यो खालको चाहिँ देखिराखेको छ। अहिले सेभनको बारेमा धेरै प्रश्नहरू उठिराखेका छन्। यो ग्रान्ड चाहिँ यो सेटिङका कुराहरू हैन धेरै अगाडिदेखि आइराखेका छन्। त्यसैले यो ऐन दफा हैन हरेकमा चाहिँ हामीले त्यो डुबेर यो इन्भेस्टिगेटिभ जर्नलिजमको महत्त्व यहाँ पनि चाहिँ अहिले देखिराखेको छ। पहाडमा चाहिँ मलाई जहिले पनि वार्न गरिएको थियो, इटा बिटा ठिटा हैन, इटा पनि चाहिन्छ, बिटा पनि चाहिन्छ, ठिटा पनि चाहिन्छ, यो बिना तपाईँ चुनाव लड्ने आँटै नगर्नुहोस् भन्थे। हामीले त्यो मोडेललाई परास्त गऱ्यौँ यसपालि हैन, न इटा न बिटा न ठिटा, एकदम स्वस्फूर्त किसिमले। सो द्याट्स गुड न्युज फर अब 84 सालको आम चुनाव र हाउ वी गो फर। हत्खण्डाहरू हैन, अहिलेको जमानामा 4-4जना प्रधानमन्त्रीहरू हेलिकप्टरमा उत्रेर आएर चक्लेट बाँडा जस्तो मन्त्री बाँड्दैको वाट प्लानेट डु दे लिभ अन भन्ने कुरा चाहिँ जनताले देखाइदिए क्या। जहाँ उत्रिएको थियो त्यहाँ 1700 भोट खसेकोमा कति मेरो 1100 भोट आएको छ मेरो हैन। जहाँ साडी बाँडे त्यहाँ मेरो भोट बढेको छ हैन। भनेपछि यो एउटा रियाक्सन के यो चाहिँ यो इट्स भेरी एक्साइटिङ। यो चाहिँ मलाई लाग्छ यसले धेरै लेसनहरू दिएको छ, धेरै एकैचोटि यो सन्देशहरू धेरै कुराहरूको दिएको छ। दलपतिले जे भन्छ त्यही कानुन हुन्छ, त्यो हाम्रो दलतन्त्रमा कन्भर्ट भएछ। म यहाँ सम्पूर्ण बुद्धिजीवी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो लोकतन्त्र होइन, किन 15 वर्ष म लगातारै सांसद भइराखेको छु, त्यस कारणले म त्यहाँ देखिरहेको छु कसरी दलपतिले कब्जा गरेको छ। दलपति कब्जा गर्ने एउटै टुल हो, इफेक्टिभ टुल, करप्सन गर्ने, पैसा एकुमुलेट गर्ने, किनबेच गर्ने र त्यसबाट कसैलाई त्यससँग कम्पिट गर्न नसक्ने। अनुभवहरू हासिल गर्ने क्रममै छु।
अनि धेरैले सोध्नुहुन्छ कस्तो लागिराखेको छ, अनुभव कस्तो छ भन्दाखेरि एउटा टाइम कन्सियस चाहिँ बनाइदियो रहेछ संसदले। त्यो 1 मिनटको शून्य समयमा माइक झ्याप्प काटिने हो कि भनेर 50 सेकेन्डको मात्रै स्क्रिप्ट तयारी गर्नुपर्ने। कहिलेकाहीँ पार्टीगत हिसाबले अब हाम्रो पार्टीलाई अस्ति 22 मिनट समय आएको थियो, बाँडफाँड हुँदो रहेछ, मलाई 10 मिनट दिइएको थियो, सभापतिज्यूले 5 मिनट लिएर मलाई 10 मिनट दिनुभयो। त्यो 10 मिनटमा पनि चाहिँ कुराहरू सक्नुपर्ने। अनि फेरि नेपाल हो होइन, सभामुखको घडी र मेरो घडी त फरक होला होइन, त्यो भए हुनाले 9:45 सेकेन्ड राखेर मैले आफ्नो टाइमर यसरी चाहिँ लाने गरेको थिएँ। अस्ति केही साथीहरूले त्यसमा टिप्पणी पनि गर्नुभयो होइन, ग्याजेट नै लगेर रोस्टमबाट बोलेछ यो वाग्लेले चाहिँ भनेर कमेन्ट गर्नुभएछ होइन। सो अहिले पनि 9:40 मैले राखेको छु। यतिमा 3टा विषय म उठान गर्न चाहेँ। एउटा यो काण्डका आयाम र गाम्भीर्यबारे अलिकति अब हाम्रो अग्रजहरूले राखिसक्नु भएको छ। अर्को यो भ्रष्टाचारकै बदलिँदो स्वरूपबारे हामीले अहिले यो एनेक्डोटल नै सही जुन कुराहरू सुनिराखेका छौँ त्यसलाई अब यसको सैद्धान्तिकीकरण गर्ने, यसको चाहिँ कानुनी उपचार, संस्थागत उपचारहरूबारे हामी पछि छलफल गरौँला। तर जे सुनिँदैछ समाजमा अहिले ती बारे पनि म केही कुराहरू राख्छु। र अन्तमा यो लङ टर्म हाम्रो शासकीय सुधार, इन्स्टिट्युसनल रिफर्म, संस्थागत सुधारहरूकै कुराहरूबारे पनि म केही राखौँला। र यो राजनीति सङ्ल्याउने भन्ने मेरो एउटा चुनावको नारा पनि थियो, अर्थतन्त्र उकास्ने, राजनीति सङ्ल्याउने। त्यसमा चाहिँ मेरो आफ्नै केही 2-3 मिनट म व्यक्तिगत अनुभव पनि तनाउ एकबाट धेरै साथीहरूको चासो भयो हुनाले त्यसमा पनि म केही राखौँला। अब काण्डका आयाम र गाम्भीर्यबारे त सूर्यनाथजीले, निलाम्बरजीले धेरै कुराहरू राखिसक्नुभयो। यो एकैचोटि यो साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स होइन, साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स यो महत्त्वपूर्ण छ। ठगी त हुँदै हो, कृत्य हुँदै हो, भ्रष्टाचार देखिहालियो, मानव तस्करी हुँदै हो, ट्रान्सनेसनल सङ्गठित अपराध पनि देखियो। र यो सबैलाई जोडेर यसको गाम्भीर्य चाहिँ राजद्रोहमै, सेडिसनमै गएर चाहिँ टुङ्गिन्छ। त्यसको बारेमा धेरै व्याख्या गरिराख्नु परेन। यो सबै ऐनहरूमा, यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा अभिसन्धिहरू होइन, हाम्रा मान्यताहरू, युनिभर्सल डेक्लेरेसन अफ ह्युमन राइट्सदेखि लिएर यो सबैमा टेकेर चाहिँ हामीले यसलाई उचाइमै पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। यसमा सम्बन्धित विज्ञहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। र यसको इम्प्लिकेसन चाहिँ अब नेपाल एउटा कुवाको भ्यागुता जस्तो होइन, आइसोलेटेड रहेन। हाम्रो यत्रो 50, 60, 70 लाख चाहिँ नेपालीहरू टेम्पोरेरीली वा पर्मानेन्टली नै माइग्रेट गरिसक्नु भएको छ। नेपालबाट उब्जेको होइन, सिर्जित भएको यो काण्डको र अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, क्यानाडा पठाउने, बेलायत पठाउने भनेपछि त्यहाँ रहेका हाम्रा नेपालीहरूको जुन उल्लेख्य उपस्थिति छ होइन, अमेरिकाको हकमा त अब 500,000, 1 मिलियनकै सङ्ख्यामा होला। अस्ट्रेलियामा पनि अहिले पछिल्लो चाहिँ समय एकदमै बढिराखेको छ, युरोपमा त्यही छ। भनेपछि त्यहाँ बसेका नेपाली मूलका चाहिँ नागरिकहरू वा नेपाली नागरिक त अहिले नै राखिरहेका त्यहाँ टेम्पोरेरीली बसेका साथीहरूको लागि पनि यो असाध्यै यो डिग्निटीका कुराहरू, सम्मानका कुराहरू भइहाल्यो। अब राष्ट्रकै क्रेडिबिलिटीको विषय पनि यसमा आएको छ, त्यसैले यसलाई सामसुम हुन दिन भएन। मैले अस्ति एउटा ट्विट पनि गरेँ, कान्तिपुरको एउटा हेडलाइन थियो, 3 नेता बस्दै सामसुम पार्दै भन्ने खालको आशयको आर्टिकल थियो। आज पनि देखिराखेका थियौँ, अहिले हामी आउँदै पनि मिटिङहरू चलिराखेका छन्। यसलाई सामसुम हुन दिन भएन भनेर चाहिँ मैले ट्विट गरेका थिएँ कि यो पुलिसको इन्भेस्टिगेसन विदाउट ड्युरेस अगाडि बढ्नु पर्यो र द वर्ल्ड सुड वाच भनेर राष्ट्रसङ्घकै महासचिवलाई पनि मेन्सन गरिदिएर ट्विटरको सुविधा पनि हो, ट्याग गरिदिएको। अन्तर्राष्ट्रियकरण गर्यो यसले भनेर पनि प्रहार गर्यो। अन्तर्राष्ट्रिय क्राइम नै हो, अन्तर्राष्ट्रियकरण भइसकेको विषयलाई हामीले खालि अलिकति अलर्ट बनाइदिनको लागि यी कुराहरू राख्यौँ। यसमा मैले यति मात्रै भनेको, क्रेडिबिलिटी, राष्ट्रकै क्रेडिबिलिटीको विषय भएको छ र हाम्रो यो डायस्पोरासँग पनि जोडिएको विषय इत्यादि भयो। र मल्टिपल यो ओभरल्यापिङ क्राइम्सको विषय भयो हुनाले यसलाई सामसुम हुन दिन भएन। नम्बर 2, यो करप्सनकै स्वरूप। अहिले कुनै एकदमै करप्ट व्यक्ति भनेर समाजमा चिनिएको पात्रले पनि आएर हाक्काहाकीलाई प्रमाणित गर्न त मलाई जेल हाल भनेर चुनौती दिन सक्ने अवस्था कसरी आयो होइन। पुरानो करप्सनको विधि थियो, गएर नगद ट्रान्सफर गरिन्थ्यो होला, तक्यामुनि राखिन्थ्यो होला, चाहिँ अथवा खाडालै गाडेर राखिन्थ्यो होला, सूचना, उपयुक्त सूचना सुराकीको भरमा गएर उत्खनन गरेर प्रमाणित गर्न सकिन्थ्यो होला। बिस्तारै अब हाम्रो इकोनोमी सोफिस्टिकेटेड हुँदै गएपछि अब अहिले सेयरका कुराहरू आउन थाले। हाक्काहाक्की क्यासको ट्रान्ज्याक्सन नहुने, फलानो को नाममा सेयरहरू राखिदिने इत्यादि होइन। मलाई 1.5 वर्ष अगाडि एकजना अहिले राम्रै ठाउँमा पुगेका एउटा सार्वजनिक व्यक्तिले एउटा कुनै घरानाको एउटा सदस्यको बारेमा 14-15वटा उसको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा कुन कम्पनीमा सेयरहरू छन् भनेर त्यो लगत नै लिएर आएर देखाएका पनि थिए। भनेपछि त्यो अलिकति सोफिस्टिकेसन भयो। गत मङ्सिर 4 को चुनाव अगाडि एउटा प्रतिष्ठित सम्पादकले नै आफ्नो अनलाइनमा लेख्नुभयो होइन, टिकट पाए बापत
फलानुको नाममा यति रोपनी जग्गा पास भनेर। यो के लुक एट द एभोल्युसन हैन, यो स्वरूप के भनेपछि हाक्का त्यो भ्रष्ट व्यक्ति आएर मलाई प्रमाणित गर्न त भन्न सक्ने अवस्था किन आइराखेको छ भनेपछि वी हेभ टु क्याच अप लिगल्ली पनि इत्यादि यो कुराहरूले पनि क्याचअप गर्नु पर्यो। र पछिल्लो समयमा त यो क्यास पनि रिस्की भयो, सेयर पनि अब कम्पनी रेजिस्ट्रारबाट चुइएला, अब हिरा र सुनमा गयो अरे, ब्याक टु गुड ओल्ड डेज। सुन र हिरा भयो त ट्रेसेबिलिटी भएन नि, कागज छैन, पेपरवर्क छैन, बैंकमा राखेको छैन, तर मूल्य त छ हैन। सो हिरा र सुनमा पनि पुग्यो भन्ने चाहिँ मलाई पछिल्लो समयमा आछ हैन। त्यसैले यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् र मलाई लाग्छ अघि सूर्यनाथजीको पालामा भएका काण्डहरू उहाँले केही प्रमुख चाहिँ राजनीतिज्ञहरूलाई उहाँको पालामा चाहिँ दण्डित पनि भए हैन। अहिले त्यस बेला दण्डित भएका एक दुईजनाले ट्विट गरेको पनि मैले देखिराखेको छु हैन। यो आम्दानी र खर्चको जुन विधिबाट हैन, करप्सनको हैसियत र करप्ट पर्सनको हैसियत वा करप्सनको मात्राबारे जुन विधि अपनाइएको थियो त्यो नै मापदण्ड अहिले लागू गर्ने हो भने धेरै मानिसहरू जेल पर्छन् भन्ने कुराहरू पनि आएका छन्। र यसलाई कसरी प्रुभ गर्ने इत्यादिमा पनि अलिकति चुनौतीपूर्ण यो छ। मैले प्रमुख आयुक्तसँगै बसेको थिएँ, सूर्यनाथजीको पालामा यस्तो यस्तो भयो, तपाईँ पनि 2-4 जनालाई त जागेर देखाउनुहोस् न भनेको थिएँ मैले क्रुडली भन्दाखेरि। अनि मलाई प्रेम राईजीले के भन्नुभयो भने त्यो तपाईँले नाम लिएका अथवा तपाईँले अहिले चर्चामा आएका पात्रहरूको बैंक खाता खोलेर हेर्नुभयो भने त्यो 2 लाख 3 लाख पनि नहुन सक्छ। सो यो इभल्भिङ के हैन। त्यसैले हाक्का आएर ल प्रमाणित गर, मलाई जेल छोड ठोक्न त भन्न सक्ने अवस्थामा यस्ता महाभ्रष्टहरू हुन सक्ने यो किन हाम्रो यो लिगल सिस्टमले क्याचअप गर्न सकेन हैन। सो यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ र आगामी सुधारका कुराहरू गर्दाखेरि यसमा हामीले ठुलै भूमिका खेल्नुपर्ने हुन्छ। एउटा स्टिङ अपरेसन थियो, एउटा अकाट्य विधि, अख्तियारकै पैसा लिएर आएर हैन, अनि त्यो ट्रान्ज्याक्सनको बेलामा रङ्गे हात पक्राउ भनिन्थ्यो, त्यसलाई पनि कोर्टले इलिगल गरेछ भने यो संस्थागत कब्जाको विषय कति गहिरिएर आइसकेको छ। यी भ्रष्टहरूले कोर्टलाई नै इन्फ्लुएन्स गरेर त्यो विधि चाहिँ अमान्य भनेर भन्दै आछ। अनि मैले के गर्ने त अब भन्दाखेरि यदि शङ्का लाग्यो कसैलाई अख्तियारसँग अनुमति ल्याएर आफ्नै 10-20 लाख कतै ऋण गरेर लिएर आएर हैन, अख्तियारको स्वीकृतिमा अनि स्टिङ अपरेसन कसले गर्छ? त्यो लफडा त्यो हैरानीतिर त्यो झन्झटतिर कसैले पनि गर्दैन। भनेपछि यो हामीले क्लिनअप यो चोख्याउने कामतिर होल रेजिम नै करप्सन फ्रेन्डली बनाइरहेका छौँ कि भन्ने प्रश्न एकदमै टटकारो रूपमा आइराखेको छ। तेस्रो चाहिँ संस्थागत रिफर्मकै कुरा हो। अहिलेको अख्तियारले हामीले सोचेको जस्तो हैन करप्सन कन्ट्रोल गर्न सक्छ। राजनीतिक नेताहरूले संवैधानिक परिषदमा बसेर भागभण्डा गरेर तैँले प्रमुख आयुक्त लि, म 2टा आयुक्त लिन्छु, यसरी बाँडेर गर्ने विधिबाट यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू त्यहाँनिर असाध्यै इम्पोर्टेन्ट छ। यसमा केही बसहरू कहिलेकाहीँ आउँछन्, फेरि सेलाउँछ हामी कहाँ, लोकपालको मोडलमा जाने हो कि सिधै पार्लियामेन्टतिर अकाउन्टेबल बनाउने विधितिर जाने हो कि, यो जुन संस्थागत कब्जा अब हुनुपर्ने थियो सेपरेसन अफ पावर्स हैन, जुडिसियरी लेजिस्लेचर एक्जिक्युटिभको, हामी कहाँ त्यो भएन। अब चिफ जस्टिसकै चलेन्द्रको टाइममा त्यत्रो काण्डहरू हामीले देख्यौँ हैन, यो ब्लड हुन थाल्यो कि। त्यसैले के हो त उपचार, यसको उन्नत चाहिँ अर्को एक्सन के हुन सक्छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र अहिले अघि करप्सनकै स्वरूपमा पनि अहिले हुँदा अब करप्सनलाई लिगलाइज गरेरै गर्ने पनि देखियो। त्यो अघि हिरा सुनको मैले सम्म टुङ्ग्याएँ, एउटा अर्को नियमावलीहरू बकाइदा संशोधन गरेरै गर्ने हैन। सार्वजनिक खरिद नियमावली चैतमा संशोधन गरेको छ, 12औं संशोधन, असारमा आएर 13औं संशोधन गरेको छ। बकाइदा लिगल्ली एकदमै मेटिक्युलस तरिकाले करप्सन गर्ने ताकि कोही नफस्ने, त्यो खालको चाहिँ देखिराखेको छ। अहिले सेभनको बारेमा धेरै प्रश्नहरू उठिराखेका छन्। यो ग्रान्ड चाहिँ यो सेटिङका कुराहरू हैन धेरै अगाडिदेखि आइराखेका छन्। त्यसैले यो ऐन दफा हैन हरेकमा चाहिँ हामीले त्यो डुबेर यो इन्भेस्टिगेटिभ जर्नलिजमको महत्त्व यहाँ पनि चाहिँ अहिले देखिराखेको छ। 1.5 मिनट बाँकी छ। म अलिकति अब यो सबै कुराहरू हैन, यो काण्डका आयामहरूबारे, करप्सनकै स्वरूपहरूबारे वी निड टु क्याच अप र इन्स्टिट्युसनल रिफर्म्समा नयाँ सिराबाटै बहस सुरु पर्ने भएको छ। किनकि भ्रष्टहरू आर अन एभरेज मच मोर स्मार्टर एन्ड इन्टेलिजेन्ट देन द रेस्ट अफ अस। त्यसैले क्याचअप गरौँ र हामी पनि यसमा चाहिँ अगाडि जाउँ। अब तनहुँ 1मा मैले राजनीति सङ्ल्याउने मुद्दा बोकेर गएँ र पहिला जस्तो व्यक्तिगत मेरो छोरालाई जागिर लगाइदेऊ या मेरो आँगनै छोएर बाटो पिच गरिदेऊ भन्ने अलि थोर बहुत आए त्यस्ता मागहरू पनि, तर देशै सपार्नुहोस् है भन्ने खालको माग थियो। सो इन द्याट रिगार्ड हाम्रो डेमोक्रेसी पनि अलिकति मच्योर भइराखेको र मान्छेको एक्सपेक्टेसन्स पनि देशै सही ट्र्याकमा आएपछि अरू कुरा त तफसिलमा छुन् भन्ने खालको त्यो एक्सपेक्टेसन देख्दा मलाई खुसी पनि लाग्यो। र 3टा कुरा यो पहिला भनिन्थ्यो, स्पेसली पहाडी जिल्लाहरूमा मधेसमा एउटा खालको भाष्य छ कसरी चुनाव जित्ने भन्ने, साथ अमरेशजीले अलिकति भन्नु होला। पहाडमा चाहिँ मलाई जहिले पनि वार्न गरिएको थियो, इटा बिटा ठिटा
हैन, इँटा पनि चाहिन्छ, बिटा पनि चाहिन्छ, ठिटा पनि चाहिन्छ, यो बिना तपाईँ चुनाव लड्ने आँटै नगर्नुहोस् भन्थे। हामीले त्यो मोडेललाई परास्त गऱ्यौँ यसपालि, हैन, न इँटा न बिटा न ठिटा, एकदम सोचस्फूर्त किसिमले। सो द्याट्स गुड न्युज फर अब 84 सालको आम चुनाव र हाउ वी गो फर। अर्को यो पोजिटिभ एजेन्डा र नेगेटिभ एजेन्डा, मैले मेरो विपक्षीहरूको नामै लिएन, उच्चारणै गरिनँ, हैन। अर्कोपट्टि प्योरली नेगेटिभ, मेरो 10 वर्षको छोराको पनि नागरिकता खै भन्नेसम्मका प्रश्नहरू आए, हैन। अनि सारा खोजेछन् यिनीहरूले, यति सृजनशील, यति कल्पना चाहिँ गरेर वर्स्ट आरोपहरू पनि त्यो त्यति। अब मैले उत्तर दिउँला भन्दै थिएँ, साथीहरूले यो नचला भने त्यतिकै सामसुम भयो, तर त्यो उत्तर दिन पाएको भए झन् मेरो अझै भोट बढ्थ्यो, हैन। तर ती कुराहरू, त्यो पोजिटिभ र नेगेटिभका कुराहरू र जुन हत्खण्डाहरू, हैन, अहिलेको जमानामा 4-4 प्रधानमन्त्रीहरू हेलिकप्टरमा उत्रेर आएर चक्लेट बाँडा जस्तो मन्त्री बाँड्दैको, वाट प्लानेट डु दे लिभ अन भन्ने कुरा चाहिँ जनताले देखाइदिए क्या। जहाँ उत्रिएको थियो त्यहाँ 1700 भोट खसेकोमा कति मेरो 1100 भोट आएको छ मेरो, हैन। जहाँ साडी बाँडे त्यहाँ मेरो भोट बढेको छ, हैन। भनेपछि यो एउटा रियाक्सन के, यो चाहिँ यो इट्स भेरी एक्साइटिङ। यो चाहिँ मलाई लाग्छ यसले धेरै लेसनहरू दिएको छ, धेरै एकैचोटि यो सन्देशहरू धेरै कुराहरूको दिएको छ। र अर्को डायस्पोरा र सूचना प्रविधिको पनि महत्त्व यसपालि तनहुमा देखियो, र यो पनि गुड न्युज फर इम्प्रुभिङ नेपाल्स डेमोक्रेटिक हेल्थ। डायस्पोरा जति सशक्त बनाऊ, अब ऐन नै लिएर आएर त्यो भोटिङ राइट नै दिनेतिर हामी गयौँ भने यो एकै झट्कामा क्लिनअप हुने पनि मैले देखिराखेको छु। आइसिटीका कुराहरू र अल्टरनेटिभ मिडियाको, यसको चाहिँ यो टु एज्ड के डबल एज स्वord जस्तो छ, हैन। अब पहिला अहिलेको म 12 दिनको क्याम्पेनिङमा लगभग युनिभर्सली रेकग्नाइज्ड भएँ, तनहु जस्तो असाध्यै विकट टेरेन भएको ठाउँमा। त्यही प्रकृतिको राजनीति 48 सालदेखि मैले सबै हेरिराखेको छु। 48 सालमा सायद यो खालको जनसम्पर्क, फेसियल रेकग्निसन, नेम रेकग्निसनको लागि सायद 15 वर्षको राजनीतिक लगानी चाहिन्थ्यो होला क्या, हैन। मैले 12 दिनमा त्यो गरेँ, कारण आइटी, हैन, आइटी र यो अल्टरनेटिभ मिडियाको रिच। त्यसैले यसले अब यसका नेगेटिभ डिसइन्फर्मेसन, मिसइन्फर्मेसनका कुराहरू पनि छन्, त्यसलाई कसरी टेम गर्ने कुराहरू त छँदैछन्। तर यो सोझै राजनीतिज्ञ भोटरसँगै जोडिने र यो राजनीतिक कार्यकर्ताहरूको एउटा भद्दा पङ्क्ति जो बिचौलियाको रूपमा काम गर्न बाध्य बनाइएको छ, त्यसलाई हामीले वाइप आउटै गर्न सक्ने सामर्थ्य पनि राख्यौँ। सो एकदमै ट्रान्सफर्मेटिभ कुराहरू पनि यहाँ भएका छन्। र मलाई लाग्छ यो लेनिनले भनेका रहेछन्, हैन, देयर आर डेकेड्स व्हेन नथिङ ह्यापन्स एन्ड देन देयर आर विक्स व्हेन डेकेड्स ह्यापन भनेर रहेछ रुसी क्रान्तिमा। मलाई लाग्छ यो चैत 15मा मैले नेपाली कङ्ग्रेसबाट नैतिक विद्रोह गरेर निस्केँ। यो अक्षम गिरोह र ग्रान्ड लार्सेनीको मुद्दा चाहिँ उठाएर मैले विद्रोह गरेँ। चैत 17 गते मैले राष्ट्रिय स्वतन्त्र पार्टी, अब म कम्युनिस्ट चाहिँ बन्न नसक्ने भावनाले एउटा वैकल्पिक लोकतान्त्रिक दल नै खोजीमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा गएँ। चैत 19 गते म तनहु टेकेँ। चैत 20 गते मैले आफ्नो दाखिला गरेँ। 2 दिन निर्वाचन आयोगले समय लियो यो दाबी विरोध इत्यादि बारे। चैत 24 गते म मैदानमा उत्रेँ। वैशाख 7सम्म मैले क्याम्पेन गरेँ, घर दैलो 42वटै वडा म पुगेँ, सकेसम्म बस्तीहरू, त्यहाँका तनहुका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सबैका पुगेसम्म आफ्नो सन्देश लिएर पोजिटिभ क्याम्पेन लिएर चाहिँ म पुगेँ। वैशाख 7देखि मौन अवधि सुरु भयो, धेरै चलखेल त्यही पिरियडमा गरेँ, तर काम लागेन। वैशाख 10 गते मतदान भयो, वैशाख 12 गते नतिजा आयो, वैशाख 15 गते आएर मैले सांसदको शपथ ग्रहण गरेँ, हैन। चैत 15 देखि वैशाख 15 को बिचमा यो एउटा जुन एउटा अनुभव हासिल गरियो नि, यो मेरो विचारमा करप्सन, गुड गभर्नेन्स, इकोनोमिक चाहिँ रिफर्म्सहरूको यो सबैको लागि एउटा टर्निङ पोइन्ट होस् भन्ने मेरो चाहना पनि छ। अब बाँकी क्वेसनहरू पछि आउलान्, अहिलेलाई मैले यति नै राखेँ। एउटा प्रश्न मेरो तपाईँ माइक छोड्नु अगाडि, यो आजको छलफलको केन्द्रबिन्दुमा रहेको र तपाईँबाट आएको शब्द, 2 शब्द ग्रान्ड लार्सनी परिभाषित गरिदिनुहोस् न बस्नु अगाडि। अब यो डिक्सनरी मिनिङ चाहिँ अब ठगीसँगै सम्बन्धित हो। महाठगी सुशीलजीले पनि भन्नुभयो, होइन। तर मैले इङ्गित गर्न खोजेको चाहिँ यो करप्सन कहिलेकाहीँ यो एउटै शब्द महत्त्वपूर्ण आफैमा होला, तर यसलाई दोहोऱ्याउँदा त्यो महत्त्वहीन बन्दो रहेछ। अङ्ग्रेजीमा हामी क्लिसे भन्छौँ नि। सो एभ्रिबडी टक्स अबाउट करप्सन, नेपालीमा पनि भ्रष्टाचार हुनु, त्यो कहिलेकाहीँ एउटा फ्रेसनेस लिएर आउन सकियो भने अलिकति राम्रो हुन्छ भनेर मैले योभन्दा अगाडि एउटा 32 मिनटको मेरो करप्सन बारे, ललिता निवास काण्ड इत्यादि बारे चाहिँ बोलेको एकजना पूर्व सचिव रामकुमार
शर्माको भ्रष्टाचार सम्बन्धी किताब। अहिले दुईटा सचिवले एउटा राम्रो किताब लेख्नु भएको छ भ्रष्टाचार सम्बन्धी। शरदचन्द्र पौडेल जसलाई गलत किसिमले फसाइएको थियो, उहाँले पछि निवृत्त भएपछि एउटा ठुलो भ्रष्टाचारको एउटा ठुलो किताब लेख्नुभयो। अर्को रामकुमार शर्मा, उहाँले पनि लेख्नु भएको थियो। मैले त्यो दुईटैलाई इङ्गित गरेर त्यो कार्यक्रममा चाहिँ बोलेको हो। यसलाई चाहिँ मैले अलिकति यो हरेक नियुक्तिमा, हरेक प्रमुख नियुक्तिमा लेनदेन हुने, लगभग सबै महत्त्वपूर्ण नीतिहरू सेटिङबाट चल्ने, अघि मैले भने नि नियमावली नै संशोधन गरेर लिगलाइज गरेर जाने, र त्यो सबैलाई चेक गर्न बसेका सार्वजनिक संस्थाहरू हाम्रा कन्स्टिट्युसनल बडिजहरू हुन्। अरू चेक्स एन्ड ब्यालेन्सेस गर्नुपर्ने हैन, लोकतन्त्रका सैद्धान्तिक संस्थाहरू हुन्छ नि, यसले बदमासी गर्यो भने त्यो एक्सेसेसहरू रोक्ने र डेमोक्रेसीलाई एउटा मोडरेटेड गभर्नेन्सको रूपमा अगाडि लाने संस्थाहरू चाहिँ कब्जामा। कसरी? अघि अख्तियारको जस्तै, निर्वाचन आयोगको जस्तै भनेपछि हरेक हाई प्रोफाइल नियुक्ति लेनदेन, हरेक नीति सेटिङमा, अब सीसीटीभी काण्डदेखि लिएर धेरै मैले हरेकको त्यसको भयो, र त्यो रोक्नुपर्ने सार्वजनिक संस्थाहरू, पब्लिक इन्स्टिट्युसनहरूको क्षयीकरण कब्जा मार्फत हैन, त्योलाई चाहिँ इङ्गित गर्नलाई यो ग्रान्ड लार्सनी भनेर अलिकति नेपालको हकमा बृहत्तर रूपमा चाहिँ मैले परिभाषित गरेको हो। धन्यवाद। राष्ट्रमा त्यसको आइना मात्र हो, एउटा एक्जाम्पल मात्र हो यस्ता सबै। किनकि म यहाँ केही डकुमेन्ट लिएर प्रस्तुत भएको छु, एउटा केस स्टडी पनि छ। मैले बारम्बार सञ्चारकर्मी साथीहरूलाई के भनिरहेको छु कि म 100वटा फाइल अध्ययन गरिरहेको छु। 100वटा फाइलमध्ये एउटा फाइल एउटा यो मानव तस्करीको मुद्दामै एउटा केस स्टडी जाहेरी सहित, र इभन राज्यको बिचौलियाको पहुँच कसरी मन्त्री परिषददेखि लिएर गृह मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय सबैको पत्र उसको हातमा छ। त्यो पत्र देखाउँदै ठगी गरेको छ। इभन नकली आइडी कार्ड बनाएर ठगी गरिरहेछ। त्यस कारण मैले एउटा केस स्टडी पनि भन्न चाहन्छु। कारण कि हामी यो 15 वर्षमा जुन हामी एउटा लोकतन्त्र बनाए, लोकतन्त्र कन्भर्टेड केमा भयो? दलतन्त्रमा भयो। लोकतन्त्र दलतन्त्र फरक कुरा हो। लोकतन्त्र रुल अफ लबाट चल्छ, दलतन्त्र रुल बाई ल चल्छ। दलपतिले जे भन्छ त्यही कानुन हुन्छ। त्यो हाम्रो दलतन्त्रमा कन्भर्ट भएको छ। म यहाँ सम्पूर्ण बुद्धिजीवी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो लोकतन्त्र होइन। किन 15 वर्ष म लगातारै सांसद भइरहेको छु, त्यस कारणले म त्यहाँ देखिरहेको छु कसरी दलपतिले कब्जा गरेछ। दलपति कब्जा गर्ने एउटै टुल हो, इफेक्टिभ टुल, करप्सन गर्ने, पैसा एकुमुलेट गर्ने, किनबेच गर्ने, र त्यसबाट कसैलाई त्यससँग कम्पिट गर्न नसक्ने। होल अथोरिटी करप्सनमा इन्भल्भ छ। मैले यो करप्सनको इस्युले, त्यस कारणले हामी युएनको एउटा मेम्बर पनि हौँ। यो करप्सनको कारणले, खास गरी भुटानिज रिफ्युजीको स्क्यामको कारणले जो नेपालीहरू ड्यू प्रोसेसबाट बाहिर गएछ त्यसमाथि पनि क्वेसन र सस्पिसन डाउट भइरहेछ। र पहिला जुन लिगल प्रोसेसबाट भुटानी शरणार्थी रिफ्युजी गएछ त्यसमाथि पनि क्वेसन उठिरहेछ। किनकि अमेरिकामै एफबिआईहरूले इन्भेस्टिगेसन स्टार्ट गरेछ जो सुनिन्छ। त्योभन्दा पनि मैले के भन्न खोजेको भने यसमा सानो माछा मात्र समातिएको छ। यदि पूर्व गृहमन्त्रीलाई ठुलो माछा भनिन्छ भने यो सञ्चारकर्मी अथवा हाम्रो बुद्धिजीवीहरूको भुल हुनेछ। म तपाईँलाई यसमा कारण बताउन चाहन्छु। योभन्दा पहिला अहिलेको जुन आइजी हुनुहुन्छ उहाँ एसएसपी हुनुहुन्थ्यो। एउटा जाहेरी छ, जाहेरी दिएको मान्छेको नाउँ छ रामकुमार रेग्मी, दाङको मान्छे हुन्। उसले सन्देश शर्मामाथि जाहेरी दिएको थियो कहिले? 2079 साल अनि 18 गते जेष्ठमा दिएको थियो। त्यो दिएको बेला 2 जना मान्छे समातेको थियो, तर गृहमन्त्रीको ठाडो आदेशले त्यसलाई छोडियो। त्यो बेला अहिले समातेको गृहमन्त्री थियो त्यहाँ। त्यो बेला एसएसपी उहाँ नै हुनुहुन्थ्यो, अहिलेको आइजी। दोस्रो कुरा मैले के भन्छु भने त्यसले कसरी पैसा लिएछ? प्रोसेसिङको लागि सबैसँग पहिला 5 लाखको दरले लिन्थ्यो। यहाँ पैसाको सबै दिएछ, उसको व्हाट्सएप मेसेज पनि मैले सबै स्क्यान गरेर ल्याएको छु। इभन बढी प्रेसर दिएपछि इलेक्सनको दरमियान त्यो व्यक्तिहरू गयो गृहमन्त्रीकै कन्स्टिट्युन्सीमा कि हाम्रो पैसा दिलाइदिनुहोस्। उसले भन्यो अलि हल्लै नगर्नुहोस्, म चुनाव हार्छु, चुनाव पछि म यो दिलाउने प्रक्रिया सुरु गर्छु। किनकि डाइरेक्ट संलग्नता छ। यहाँ तपाईँलाई म बताउँछु, केही म डकुमेन्ट यहाँ देखाउन चाहन्छु। हेर्नुहोस्, यो गृह मन्त्रालयको पत्र कहाँ छ? परराष्ट्र मन्त्रालयले लेखिएको छ। त्यो पत्र बिचौलियाको हातमा छ। त्यो देखाएर ठगी गरेको हो। दोस्रो, यो मुख्य सचिवले शङ्कर बैरागी गरेको साइनको पत्र हो, गृह मन्त्रालयले लेखिएको पत्र हो। त्यो पनि बिचौलियाको हातमा छ। बिचौलियाले देखाएर ठगी गरेको छ। हेर्नुहोस्, हामी तपाईँको प्रक्रिया अगाडि बढाइरहेछौँ। यो यस्तै आइडी कार्ड बनाएर कि हामी फलानु फलानुको बनाइरहेछु, तपाईँको बनाउँछु, त्यो ठगी गरिरहेको छ।
यो ग्लोबल आइएमएफको चेक हो 90 लाखको, उसले 4 करोड दिँदाखेरि प्रेसर दिएपछि 90 लाख फिर्ता गर्यो, तर त्यो चेक बााउन्स भएछ। त्यो चेक यहीँ छ। अर्को चेक पनि छ 30 लाखको चेकको, यहाँ पनि यो पनि बााउन्स भएछ। यसमा अरबौँ पैसा उठ्या छ। र यहाँ मैले एउटा केस स्टडीको लागि ल्याएको छु कि कसले कति पैसा दिएछ। रामकुमार रेग्मीको ग्रुपले 1,02,50,000 रुपियाँ दिएको थियो। विराज पाण्डेले 20,000 दिएको थियो। डम्बर खत्रीले 15,50,000 दिएको थियो। यज्ञ ओलीले 20 लाख दिएको थियो। समीर लामछानेले 15 लाख दिएको थियो। गौतम गिरीले 20 लाख दिएको थियो। सुजल केसीले 25 लाख दिएको थियो। चन्द्र बहादुर खड्का 20 लाख दिएको थियो। यस्तै मैले यहाँ लिस्टै छ। यो मेरो डकुमेन्ट होइन, यो प्रहरीमा अपराध अनुसन्धानमा दिएको जाहेरीको कपी म यहाँ लिएर आएको छु। यो 15 वर्षमा हाम्रो राज्य कसरी अगाडि बढ्यो त्यसको म एउटा खाका तपाईहरूको सामने बताउँछु। पहिला कुनै पनि रेगुलेटरी बडी हो, चाहे क्यानको डिजी होस्, क्याब भनेको सिभिल एभिएसन अथोरिटी अफ नेपाल, त्यसको नागरिक उड्डयन प्राधिकरणको डिजी आजकल बिचौलियाले नियुक्ति गर्छ, मन्त्री प्रधानमन्त्रीले नियुक्ति गर्दैन। अहिले कुनै पनि डिजी सचिव रेगुलेटरी, चाहे सम्पत्ति शुद्धिकरणको डिजी होस्, चाहे राजस्व अनुसन्धानको डिजी होस्, त्यो तिनीहरू नियुक्तिको लागि कहाँ जान्छ? बिचौलियाको कहाँ जान्छ? त्यसले पैसा बास्केट फन्ड बनाएको छ, हुन्छ, दिन्छ। त्यो तिनटै यहाँ एउटा मेजर करप्सनको टुल के हो भने अरू कन्ट्रीमा गभर्मेन्ट रुलिङ पार्टीले करप्सन गर्छ, अपोजिसनले हल्ला गर्छ। यहाँ अल पार्टी करप्सन छ, अल पार्टी कन्सेन्सस करप्सन छ। दिस इज द न्यू टर्मिनोलोजी इन नेपाल ओन्ली। र दोस्रो कुरा के छ भने यहाँ करप्सनको विभिन्न रूप छ, जुन केही रूप उहाँले भन्नुभएछ हाम्रो पूर्व वक्ता माननीय डाक्टर स्वर्णिम बाग्लेले। म त्यसमा केही थप दिन चाहन्छु, त्यसमा केही एडिसन गर्न चाहन्छु। उहाँ सेयर मात्रै कुरा भन्नुभएछ। मैले देखेको बुझेको 1000 व्यक्तिको पैसा दुबईमा क्यापिटल फ्लाइटको थ्रु गएछ। सैकड़ों मान्छेको घर छ, उसँग गोल्डन भिसा छ, यहाँ ठुला घराना छ। त्यसमा पोलिटिसियन, हाइली ब्युरोक्रेट्स र बिजनेसम्यानको पैसा छ। 15-20 जना ब्रोकरलाई समातेर कारबाही गर्यो भने नेपालको इनेक्सस टुट्छ। उसले समातेर कि इन्ट्रोगेट गर्यो भने तिमी कुन नेतालाई कति पैसा दिएछ, कुन नियुक्तिमा कति गएर छ। त्यस कारणले हरेक नियुक्ति आजको दिनमा उसको टेन्डर छ, त्यसको कस्ट छ, कसले टेन्डर बिड गर्छ। ठुला म तपाईँलाई बताउँदैछु, चाहे एनटिएको नेपाल टेलिकम अथोरिटीको होस्। र यस्ता भ्रष्टाचारको जुन पेमेन्ट छ नेपालमा हुँदैन, त्यो बाहिर उसको ट्रान्जेक्सन हुन्छ। त्यस कारण नेपालको ब्याङ्किङ सिस्टम त्यसबाट छैन। त्यसै कारणले दुई थरीको करप्सन छ। एउटा करप्सन छ इभेन्ट बेसिस, एउटा करप्सन छ पोलिसी बेसिस। पोलिसी करप्सन डरलाग्दो छ। जस्ट लास्ट इयर तपाईँले मैले बारम्बार भने पनि पार्लियामेन्टमा पनि भने कारण यहाँ पनि भन्छु, लास्ट टाइममै बिचौलियाले बजेट बनायो, अर्थमन्त्रीले पढिदियो र सर्वदलीय संसदीय समितिले त्यो चोखाइदियो। किन कि सर्वदलीय भ्रष्टाचार थियो, कि सीसीटीभीमा केही राम्रोसित देखिएन, त्यो चोख्याइएको हो। मैले संसदमा पनि भनेको थिएँ, त्यो समितिको संयोजक थियो हाम्रो लक्ष्मणलाल कर्ण, त्यही पाप लागेर उहाँको जमानत जब्त भएको हो। जनताले तय गर्छ नि। मैले तपाईँहरूसँग के विनम्रता साथ अनुरोध गर्छु कि आजको दिनमा सोशल मिडियाको लाख डिमेरिटको बाद पछि पनि एउटा पावरफुल टुल छ। आजको दिनमा पावरफुल इफेक्टिभ टुल छ। सोशल मिडियाले नै यो करप्सनलाई कारबाही गराउन अगाडि बढिरहेछ। अस्तिको दिन भन्दैछु, यहाँ जम्मैले अरेस्ट भइसकेपछि वाहवाही लिइरहेछ, तर अरेस्ट भइरहेको थिएन। कसरी भयो त्यो म बताइदिन्छु। 3 बजे यहीँ अनि पुलिसको हायर अफिसर रिटायर्ड देवेन्द्र सुवेदी हुन्छ, इज वान अफ द कम्पिटेन्ट अफिसर एन्ड अनेस्ट अफिसर थियो। 3 बजे राति पुलिस गएको थियो, किनकि टो बहादुर राय माझी भागेको कारणले पुलिसको मुख पोल्या थियो कि यो पनि भाग छ। त्यस कारण 3 बजे गए, चुकुल लगेर 2 घन्टा फोन घुमाउँदै गऱ्यो। देशको सम्पूर्ण अथोरिटी, आइजीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबै। लास्टमा एउटा डिपिएमको फोन उठ्यो र दौडेर गयो। डिपिएम कहाँ गयो? पिएम के यहाँ, कि तुरन्त फेरि पुलिस फिर्ता गर्नुहोस्, गृहमन्त्रीलाई आदेश दिएर विड्र गर्नुहोस्, न त कोलिसन टुट्छ र सरकार जान्छ। पाखुरा सुर्किँदै गयो कि यस्तो भएन भने हामी मान्दैन, पुरा पार्टी हाम्रो विरुद्धमा जान्छ। त्यो भन्दै लास्टमा पिएम कम्पेल भएर फोन पनि गऱ्यो होम मिनिस्टरलाई। तबसम्म पुलिसले के गरेको थियो? ढोका तोडेर अरेस्ट गरेर लगिसकेको थियो। त्यसपछि होम मिनिस्टरको रिप्लाई आयो कि त्यो त टेकु पुगिसकेको छ। त्यो नपुगेको भए त्यो दिन। त्यस कारणले यो घटनामा यदि हामी सञ्चार माध्यमलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरू सजग रहनु। यहाँ नागरिक समाजको सतर्कता र यसलाई वाच गर्ने टेन्डेन्सी रहेन भने
यो त्यतिकै थाम्थुम हुन्छ। यो 3 दलको नेता शीर्ष नेताको मिटिङै त्यसैको लागि हुन्छ। कसरी यसबाट निस्किने? किनकि यो अगाडि बढ्यो भने अहिलेको एक्जिस्टिङ लिडरसिप 3टी पार्टीको लिडरसिप स्टेकमा छ। न्यू लिडरसिप इमर्ज हुन्छ। यो घटना टर्निङ पोइन्ट, नेपालको पोलिटिकल टर्निङ पोइन्ट हो। नेपालको यसको लार्जर कन्टेक्स्टको लार्जर पिक्चरमा अहिले भन्न चाहन्छु, नेपालको न इकोनोमी नेपालीको हातमा छ, न नेपालको डेमोक्रेसी नेपालीको हातमा छ। दुईटै डेमोक्रेसी पनि विदेशीको हातमा कन्ट्रोल छ। किन कन्ट्रोल छ? इन्डाइरेक्टली, किन लिडरहरू तिनीहरूको टुल्स छन्, तिनीहरूको इन्फ्लुएन्समा काम गर्छन्, तिनीहरूको इन्ट्रेस्टमा काम गर्छन्। र दोस्रो, इकोनोमी पनि जुन रियल नेपाली छ उसको हातमा छैन। त्यस कारणले इकोनोमी जबसम्म हातमा हुँदैन र यो कम्प्लिट जुन 15-20 वर्षमा जुन बिचौलिया तन्त्र डेभलप भएको छ, पहिला पनि करप्सन थियो, तर नेताहरू डाइरेक्ट लिन्थ्यो, चुनावको लागि 1 लाख 2 लाख 5 लाख 10 लाख लिन्थ्यो। अहिले के भएको छ भने करप्सनको जुन साइज यति भइरहेको छ, अर्बौँमा करप्सन हुन्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु। एनसेलको जो मूल कम्पनी छ एक्जियाटा कम्पनी छ, जसको 80% सेयर छ, त्यसको हेडक्वार्टर मलेसियामा छ। त्यहाँ 75 करोडको डिल भएछ। यो बेला पहिलाको प्रधानमन्त्रीको छोरा गएर 12.5 करोड बुझेर कि जुन 2029 मा उसको जनवरीमा नेपाल सरकारले ह्यान्डओभर गर्नुपर्छ बुट सिस्टमबाट बनेको बिल्ड अपरेट एन्ड ट्रान्सफर। त्यो ट्रान्सफर गर्ने नेपाल सरकारले कहिले 2029 आपको 6 वर्षभित्रै ट्रान्सफर गर्नु, 2029 को जनवरीमा ट्रान्सफर गर्नुभयो। त्यसलाई ट्रान्सफर नगर्नलाई अझ अनदर तरिकाले 25 वर्ष थप्नको लागि अर्को कम्पनी नामाकरण गरेर अर्कोलाई टेक ओभर गराएर त्यो गर्नलाई 75 करोडको कमिटमेन्ट छ। 12 करोडको अति पेड पनि भइसक्यो। यस्ता कुराहरूलाई हामी नजर ट्र्याकिङ गरिराखेका हुन्छौँ। यो जुन जति करप्सनको इस्यु छ, करप्सन इज नट ओन्ली, यसले के हुन्छ यहाँको शिक्षा बिगाडिदियो, यहाँको हेल्थ बिगाडिदियो, यहाँको इन्फ्रास्ट्रक्चर बिगाडिदियो, यहाँको समाजलाई बिगाडिदियो, अनि सोसल फ्याब्रिकलाई तोडिदियो। किनकि आज युवाहरू विदेश नि बाध्य छ। करप्सन इज नट ओन्ली करप्सन, करप्सन इज द यसको इम्प्लिकेसन लार्जली हरेक सेक्टरमा परेको छ। करप्सनको कारणले यहाँको गभर्मेन्ट एजुकेसन सिस्टम मिन्स पब्लिक एजुकेसन सिस्टम कम्प्लिटली ध्वस्तमा छ, कोमामा छ। गभर्मेन्ट हेल्थ सिस्टम कम्प्लिटली कोमामा छ र गरिबको छोराछोरी विदेशी नै बाध्य छ। त्यस कारणले र त्योभन्दा अर्को करप्सनको एउटा रूप के छ भने यहाँ बस्ने आफ्नो छोराछोरीलाई हुने खानेको कुरा गर्दैछु, 2 थरीको छ। त्यसको छोराछोरी विदेश जाने, यहाँबाट हुन्डीबाट पैसा जाने। 10-20 जना हुन्डी व्यापारीलाई कारबाही भयो भने त्यसैबाट थाहा हुन्छ कि कति करप्सन भइरहेछ। त मैले यो खास गरी म यो मेन पोइन्टमा आउन चाहन्छु। नक्कली शरणार्थीको इस्युमा राज्यको जसको काम रुल अफ ल कायम गर्ने होम मिनिस्ट्री त्यही इन्भल्भ छ, जसको प्राइम मिनिस्टर अफिस इन्भल्भ छ, जसको काम देशमा गभर्नेन्स गर्ने, डेभलपमेन्ट गर्ने र देशलाई अरू देशमा चिनाउने एउटा प्रोग्रेसिभको माध्यमबाट, एउटा कम्पिटेन्ट देशको मार्फत, एउटा डेभलप देशको मार्फत र त्यहाँ पनि भएको छ। किनकि यसमा तलदेखि माथि इन्भल्भ छ। यदि डाइरेक्ट नइन्भल्भमेन्ट भएको भए बिचौलिएको हातमा। त्यस कारणले यो एउटा इक्जाम्पल हो। यस्ता 10 केस छ कि कसरी गभर्मेन्ट अथोरिटीको अल डकुमेन्ट इन ह्यान्ड विथ बिचौलिया बार्गेनिङको लागि देखाउनु लागि कि लुक आई हेभ सो एक्सेस विथ प्राइम मिनिस्टर एन्ड पार्टी लिडर एन्ड सच पावरफुल मिनिस्टर, सो यु क्यान पे मी एन्ड योर वर्क कम्प्लिट हुन्छ। त्यो भन्दै अगाडि बढेको छ। त्यस कारण अहिलेको च्यालेन्ज के हो भने मैले देखिरहेको छु, एकदम नजिकबाट निहालिराखेको पनि छु। किनकि यो घटनाको उठान मैले अस्ति संसदमा अर्थवस्थ भएको थिएँ, त्यो कुनैमा आवेशमा आएको थिएन या कुनै मूर्खताले पनि आएको होइन। म एउटा पढे लेखेको बुद्धिजीवी हो, तर मैले एउटा फ्रेज छ पोलिटिकल साइन्समा पार्लिमेन्ट्री डेमोक्रेसीको लागि। यो पार्लिमेन्ट कम्प्लिटली नेकेड छ, न्युड छ, म हाफ नेकेड भएँ। किनकि पार्लिमेन्टले त्यसको पनि म भन्दिनँ चाहिँ यहीँ हाम्रो वहीँ स्वर्णिमजीसँग नि भेट्न गएको थिएँ। आज संसदलाई बोल्ने छैन, पहिले नि डिसिजन गरिसकेको थियो। एउटा पार्लिमेन्टमा एउटा कमिटी हुन्छ, त्यसलाई कार्य व्यवस्था समिति भन्छ कि दलहरूको आज सांसदहरूलाई बोल्न नदिने, करप्सनको इस्युमा बोल्न नदिने। मतलब मैले भने कि म त्यस्तो स्ल्याब होइन कि राष्ट्रपतिको पत्र सुन्नको लागि यहाँ आएको। म त मेम्बर अफ पार्लिमेन्ट हो, जनताको प्रतिनिधि, मलाई त्यो इस्युमा बोल्न दिनुपर्छ। सभामुखले श्रीमती एक दिन त हल्ला गरे पनि अर्को दिन पनि पहिले उहाँहरू निर्णय गर्नुहुन्छ। किनकि यो अल पार्टी करप्सनलाई ढाकछोप पार्लिमेन्टबाट नै हुन्छ। तपाईँले पार्लिमेन्टलाई जुन भन्नुहुन्छ कि एकदम अटोनोमस छ, पिपुल रिप्रेजेन्टेटिभ छ, आई डोन्ट फिल द्याट। किनकि नेपालको पार्लिमेन्ट आफैमा सबभन्दा विकेस्ट पार्लिमेन्ट हो, निरीह हो र दलपतिको खुट्टासँग बाँधिएको हो। अनि किनकि त्यो दलपतिले डिसाइड गर्छ कि उसको इन्ट्रेस्टबाट चल्छ, हात उठाउने मात्र पार्लिमेन्ट हो। संयोगले मैले यसपालि इन्डिपेन्डेन्ट हुन पाएँ, न त यदि म पनि काङ्ग्रेसको पार्लिमेन्टेरियन भएको भए यो बोल्न पाउँथेन या सत्य जनताको अगाडि राख्न पाउँथेन। दोस्रो क्रममा आफ्नो पर्सनल कन्टेक्स्टमा पनि भन्न चाहन्छु कि हिजो कमरेड सिंह मैले भनिसकेको छु कि नोमिनेसन जुन 2079 को यसपालिको मेम्बर अफ पार्लिमेन्टको रूपमा मैले प्रतिनिधि सभाको सदस्यको रूपमा नोमिनेसन दिँदाखेरि
त्योभन्दाको पहिला अमरेश सिंह मरिसकेका छ, त्यसको श्राद्ध पनि तपाईँहरू हिन्दू मेथडबाट गर्दा हुन्छ। तर त्यो पहिला अमरेश सिंहको खुबी के थियो कि स्टेट क्राफ्टलाई म नजिकबाट निहालिएको छु, देखेको छु कि हाउ मच फरेन इन्टरभेन्सन इन नेपाल, हाउ मच लिडर्स आर करप्ट एज वेल एज लोयल टु द फरेनर्स, नट लोयल टु द पिपुल एन्ड कन्ट्री। त्यो मैले त्यो बुझाएको छु। त्यसको त्यस कारणले बिस्तारै त्यसलाई म पिपुलमा यसलाई लग्न खोजेकै हो, किनकि बाँकी जीवन देश र जनताप्रति म समर्पित गरेको छु, चाहे 1 दिन बाँचौँ, 1 मिनट बाँचौँ, चाहे 10 वर्ष बाँचौँ। त्यस कारणले मैले यसको केही पाटो बिस्तारै अध्ययन गर्दै विथ डकुमेन्ट, जस्तै आज म डकुमेन्ट समेत लिएर आएको छु, त्यस्तै म हरेक केसको स्टडी के दुबईमा कतिजना घर छ, कतिजनाले 5 इयर्सको गोल्डन भिसा लिएछ। 5 इयर्सको गोल्डन भिसाको मतलब के हुन्छ भने 5 वर्षमा ऊ हजारौँचोटि लाखौँचोटि जान पाउँछ। त्यसको शर्त के छ भने $25,000 त्यहाँ इन्भेस्टमेन्ट हुनुपर्छ। त्यहाँ त्यो 2019 मा त्यो एक्सचेन्ज भएको। पहिला के थियो, फ्ल्याट किन्न पाउँथ्यो दुबईमा, अहिले भिल्ला पनि किन्न पाउँछ, ल्यान्ड सहित किन्न पाउँछ। त्यो पनि त्यो बेला एमेन्डमेन्ट भयो। त्यस कारणले हाम्रो जुन करप्सनको डेस्टिनेसन आजको दिनमा सिङ्गापुर छ, कम्बोडिया छ, इभन समहाउ लाओस छ, दुबई छ, कुछ अफसोर कन्ट्रीहरू छन्, ब्याङ्कक छ। यहाँ ट्रान्जेक्सन हुन्छ। जुन बिचौलियाहरूको अफिस यिनीहरूमा छ, तपाईँले जुन मेजर बिचौलियाहरू जति चिन्छ, म त चिन्छु 10-20 जना बिचौलिया नाम चाहिँ, तर पर्सनली नाम लिन गाह्रो छ, किनकि सत्ताको नजिकबाट मैले निहाल्ने। म सत्तामा कहिले पनि गएन, म कहिले पनि लाभको पदमा गएको छैन। मैले बारम्बार जुन मलाई एकजना अहिलेको गणतन्त्रको पम्फा देवीले एकजना उभ्याएर मेरो विरुद्धमा एप्लिकेसन दिलाउनु, म भोलि आफै अख्तियार प्रमुखको निवेदन दिएर कि मेरो सम्पत्तिको छानबिन होस् र त्यसलाई पब्लिक गरियोस्। किनकि म हरेक साल आफ्नो सम्पत्ति त पार्लियामेन्ट सेक्रेटेरिएटमा बुझाइराखेको छु, म लगातार सांसद छु। मेरो पद सार्वजनिक पद हो, तर लाभको पद होइन। सांसद लाभको, म ल मेकर हो, ल मेकरको पद सार्वजनिक पद हुन्छ, पब्लिक पोस्ट हो, नट बेनिफिसियल पोस्ट हो। किन मैले कुनै एक्जिक्युटिभमा साइन गरेको छैन, कसैलाई ठेक्कापट्टा या लेनदेनमा त हाम्रो त संलग्नता हुँदैन नि। त्यस कारणले मेरो डिसिजनबाट कुनै पनि नेपाल र नेपालीको हार्म अहिलेसम्म भए पनि छैन। त्यस कारणले लास्टमा मैले के भन्न चाहन्छु भने हाम्रो धेरै इस्यु छन्, तर आजको इस्युको मल्टिपल इम्प्लिकेसन छ। यसलाई यो जुन अगस्त ग्यादरिङ छ, यहाँ आफ्नो अनि फिल्डको सबै पर्टिनेन्ट पिपुल आउनुभएको छ। त्यस कारणले मैले तपाईँहरूसँग के हुन्छ, यो पर्टिनेन्ट इस्युमा तपाईँहरूले यदि सजग भए, खास गरी सञ्चार माध्यमसँग मेरो विशेष आग्रह छ कि तपाईँहरू लेखिरह्यो भने जति समाते त्यसलाई कारबाही हुन्छ, यदि लेख्ने भने बोल्न छोड्यो भने जो समाते छ त्यसलाई गोलमटोल गरेर 2-4 जना कर्मचारीलाई फसाएर यो केस उन्मुक्ति हुन खोज्दैछ। त्यो मैले एकदम नजिकबाट बुझिरहेको छु मैले। त्यस कारणले किनकि यसको जर धेरै छ, तर यसले हाम्रो राष्ट्रको बेइज्जत गरेको छ, यसले हाम्रो राष्ट्रको क्रेडिबिलिटी कस्तो गएको छ। हरेक साल हाम्रो पासपोर्टको ऱ्याङ्किङ तल झरिरहेछ, त्यो ऱ्याङ्किङ पनि हेर्नुहोस्। पासपोर्टको ऱ्याङ्किङ झर्ने कारणले जुन अन एराइभल भिसा हुन्छ त्यसको नम्बर अफ कन्ट्रीको सङ्ख्या पनि घट्दै जान्छ। अनि त्यस कारणले हाम्रो कन्ट्रीको क्रेडिबिलिटी, हाम्रो पिपुलको फेथ स्टेकमा छ र कन्ट्रीको डेभलपमेन्ट कम्प्लिटली लकजाम छ। यो सबैलाई खोल्नको लागि यो एउटा डिपार्चर हुनसक्छ, यो एउटा टर्निङ पोइन्ट हुनसक्छ। यो टर्निङ पोइन्टमा तपाईँहरूको मार्फत सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु कि हामी सबै एकजुट हौँ र सदनबाट यसको छनौट, सदनको मार्फत यसमा न्याय हुँदैन। यसको लागि नागरिक समाज सडकमै आउनुपर्छ। जब ठुलो काण्डको भ्रष्टाचारको कारबाहीको लागि सडक नै अन्तिम शक्ति हुन्छ, जनता नै अन्तिम शक्ति हुन्छ, सदन त्यसको लागि इफेक्टिभ टुल हुँदैन। म एउटा पार्लियामेन्टको सदस्यको हिसाबले पनि भन्छु कि त्यो पार्लियामेन्टबाट प्रेसर पढेर यो छानबिन अगाडि बढ्छ या कम्प्लिट इन्डसम्म जान्छ, यो मलाई लाग्दैन। दिस इज द भेरी फ्याक्चुअल थिङ्स। अनि किनकि 3 पार्टी त बोल्दैन, बोल्ने भयो भने त्यसलाई रोक हुन्छ। अस्ति सुनिल शर्मालाई बोल्यो, चिफ भोलिपल्ट रमेश लेखकले त्यसलाई थ्रेट गरेको, तिमी किन बोल्यो बाहिर गएर? म तपाईँलाई बताउँछु, तपाईँ सुनिल शर्मालाई इन्टरभ्यू लिएर सोद्धा पनि हुन्छ। अनि त्यस कारणले यस्तो जुन हुन्छ, त्यस कारणले जुन मेरो विचारले, तर आज मैले पम्फादेवी भनेको वास्तवमा पञ्चायतको पम्फादेवी भन्दा गणतन्त्रको पम्फादेवी बढी करप्ट छ। मैले त्यो गीत पनि गाएँ, 46 सालको सडक आन्दोलनमा मैले भाग लिएको थिएँ। त्यसमा एउटा कुनै वामपन्थीले गीत गाएको थियो, पम्फादेवी ठकुरीको स्विस ब्याङ्कको पैसा नेपाललाई लगाइदियो र सामन्तीको छाला घाममा सुकाइदियो। यो नारा लागेको थियो। अब हामी त्यो बेला कलेज पढ्थेँ,
अब बहुदलको लागि हामी 46 सालमा आन्दोलन गरेको मान्छे तपाईँको आगे बढ्थ्यो, त्यो बेला पनि थुनामा गएको थिएँ। जस्तै 63 मा रामेशले लेखेका थिए नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, फेर देशको मुहार। त्यस्तै अहिले गाउँ गाउँ बस्तीबाट उठेर यदि भ्रष्टाचारको विरुद्धमा उभिने बेला छ। भ्रष्टाचारी जोसुकै हुन्छ त्यसलाई कारबाहीको दायरामा लाउनुपर्छ। भ्रष्टाचारीको न लिङ्ग हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ, न उसको कुनै पार्टी हुन्छ। यदि कुनै समुदायको नाउँमा, लिङ्गको नाउँमा, जातको नाउँमा, धर्मको नाउँमा, पार्टीको नाउँमा बचाउन खोजिन्छ भने नेपाल र नेपालीको अस्तित्व रहँदैन। यति भन्दा म 2 शब्द अन्त गर्छु। धन्यवाद। जय राष्ट्र। के भने यत्रो ठुलो स्क्यान्डलमा कुनै गृहमन्त्रीको हैसियत हुँदैन या कुनै मन्त्रीको हैसियत हुँदैन करप्सन गर्ने। यो पोलिसीगत करप्सन हो र ठुला स्केलको करप्सन हो। त्यसमा प्राइम मिनिस्टर र क्याबिनेटको डिसिजनहरू मैले तपाईँलाई देखाइरहेको छु। अहिलेकी मुख्य सचिव, त्यो बेला मुख्य सचिवको सिग्नेचर पनि मैले देखाइरहेको छु। त्यो एक अर्कोको कन्फिडेन्समा गरिएको निर्णय हो। त्यस कारणले यसको पुरै तारतम्य समात्नुपर्छ। जसरी अहिलेकै गृहमन्त्रीको नजिकको मान्छेहरूलाई समात्यो भने त्योभन्दा झन् त्यो बाहिर जान्छ। मैले कहाँ लग्न खोजेको भने इन्भेस्टिगेसनको दरमियान, जसरी यहीँ मैले भने कि देवेन्द्र सर हुनुहुन्छ कि जसले पोल्छ, जस्तै कुनै क्रिमिनलले, कुनै मर्डरले पोल्छ कि अमरेश सिंह पनि संलग्नता छ भने अमरेशलाई पनि समातेर इन्ट्रोगेट हुन्छ नि, त्यस्तै त्यहाँ पोलिरहेछ। त्यसलाई बिहान चाहिन्छ। मैले एउटा बिहानको इक्जाम्पल दिन चाहन्छु। यहीँ पूर्व अख्तियार प्रमुख पनि हुनुहुन्छ। एउटा रनियार भिसी थियो धरानको, डाक्टर रनियार। उसले बिहान दिएको थियो कि मैले 7 करोड फलाउने नेतालाई दिएँ र मेरो नियुक्ति भयो। त्यो बिहानको पन्ना नै अख्तियारको प्रमुख र त्यहाँ सहसचिव मिलिमतोमा निकालिएको छ। त्यो एकजना यहीँ आइबिटनेस हुनुहुन्छ, उहाँलाई थाहा छ, पुरञ्जनजीलाई थाहा छ कि त्यो पन्ना निकालेको नि। यहाँ पनि अस्ति के गरिरहेको थियो भने मैले पुलिसको हाई अथोरिटी एआइजीको लेभलबाट मलाई आएको थियो कि बिहान चेन्ज गराउने कोसिस भइरहेछ सरकारी वकिलकोलाई प्रभावित पारेर। त्यस कारणले यो सबै कुरालाई हामी नजिकबाट निहालिरहेछौँ। त्यस कारणले पुलिसलाई पनि आफू मन छैन, बाध्यताले गरिरहेछ। मन भएको भए यही आइजी एसएसपी हुँदाखेरि 2 जनालाई किन गृहमन्त्रीको दबावमा छोड्यो। अस्ति नकोपरेट गरेपछि एआइजीलाई हातमा लिन कोसिस, मेट्रोको जुन एआइजी श्याम गेवालीलाई हातमा लिएको हो। त्यस कारणले प्रधानमन्त्रीको पनि बाध्यता छ। प्रधानमन्त्री थुनिसकेपछि त्यसलाई कसरी छोड्ने। त्यस कारणले यो सम्पूर्ण बाध्यात्मक स्थितिमा चलिरहेछ। स्टेट एकदम रिफर्म भएर अगाडि बढिरहेछ। यो नसोच्दा हुन्छ। मेरो यति मात्र आग्रह। मेरो दोस्रो प्रश्न यो छ कि तपाईँले घरिघरि ठाउँमा घरिघरि त नभनौँ, तपाईँले ठाउँमा भन्नुभएको छ अमरेशजी कि पुरानो अमरेश कुमार सिंहको दाह संस्कार भइसक्यो, अब यो नयाँ अमरेश भन्नुभयो नि। अब यो भेलालाई तपाईँ एकदम आश्वस्त पारिदिनुहोस् कि हामीले पहिला हेर्दाखेरि पुरानो अमरेश त सत्ताकै एक पाटो थियो, एक सदस्य थियो। तपाईँले भर्खर भन्नुभयो कि होइन भनेर। तर अब आउँदा दिनमा तपाईँ चाहिँ नि एकदम नयाँ अमरेश भएर जागेकै हो त, उदाहरण हो त। कनकजी, तपाईँलाई म प्रश्न के पारिदिएँ भने म सत्ताको पाटो थिएन, म मन्त्री थिएन, प्रधानमन्त्री थिएन। तर सत्ताको म हरेक राम्रा नराम्रा कामको आई विटनेस थिएँ। जसरी म डिलमा बसेर हेरिरहेको थिएँ कि के भइरहेछ, मेरो आँखाबाट कति इल थिङ्सहरू भएको छ म देखेको छु। त्यसको आई विटनेस हो। म इन्भल्भ या सिग्नेटरी होइन या डिसिजन मेकर होइन। न म पार्टी प्रेसिडेन्ट भएको छु, न प्राइम मिनिस्टर भएको छु, न इभन मिनिस्टर पनि भएको छु नि। दिस इज द 4th टाइम इन द पार्लियामेन्ट। त्यस कारणले म एजुकेटिभ थिएन, तर आई एम क्लोज आई विटनेस अफ द एभ्री करप्सन, बिग करप्सनहरूको इभन जुन मेजर इल थिङ्स भएको छ जुन 15 वर्षमा, यो बिचौलिया तन्त्रको म एकदम नजिकबाट निहालेको पनि छु, अध्ययन गरेँ एज ए स्टुडेन्ट, एज ए रिसर्चर। किन मैले पिएचडी खालि आइआरमा गरे होइन, यहाँको करप्सनमा म पिएचडी गर्न चाहन्छु। जुन दिन करप्सनको सबै फाइल 100 फाइल्समा यहाँ लाउँछु, त्यो दिन मेरो पिएचडीको डिग्री सफिसियन्ट छ। थ्याङ्क यू। निलामजीले अनुरोध चाहिँ नि त्यो विषय यसपालि अहिले हामी छिर्दैनौँ, तर चाहिँ नि नेपालको इकोनोमी पनि विदेशीको हातमा